नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा मैले यहाँहरूलाई केही इक्जाम्पलहरू सल्युसन गरिरहेको छु र आज पनि म यहाँहरूसँग एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। अहिलेसम्म हामी सल्युसन गरेका इक्जाम्पलहरू इन्डिभिजुअलको केस थियो भने आज सल्युसन गर्ने क्वेसन कम्पनीको छ। इन्डिभिजुअलको केस र इन्टिटीको केसमा हामी सल्युसन गर्ने बेलामा केही हदसम्म फरक हुन्छ। कतिपय आइटमहरू इन्डिभिजुअलको केसमा फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छन् भने ती आइटमहरू कम्पनीको केसमा एडभान्स मानिन्छन्। तसर्थ हामी इन्डिभिजुअलको केस सल्युसन गर्ने बेलामा अलि बढी अप्ठ्यारो हुन्छ कम्पनीको केसमा भन्दा। कम्पनीका केसमा केही आइटमहरू मात्रै फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छन्, जस्तो डिभिडेन्ड पेडहरू भए हैन। त्यस्तै आजको क्वेसन यहाँ PQR कम्पनी एलटिडी डिस्क्लोज फलोइङ डिटेल अफ इट्स इन्कम अफ प्रिभियस इन्कम इयर भनेर दिएको छ। अनि इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ डिपोजिट भनेको छ। यो इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ डिपोजिट भनेको इन्डिभिजुअलको केसमा फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ भने कम्पनीको केसमा यसलाई एडभान्स नै मानिन्छ, तसर्थ यसलाई इन्कममा समावेश गर्नुपर्छ। इन्ट्रेस्ट रिसिभ्ड फ्रम सेभिङ एकाउन्ट। अब यो इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ एकाउन्ट भनेर नेट दिएको हुनाले हामी के गर्नुपर्छ त भन्दा यहाँ दिएको फिगर 127,500 इन्ट्रेस्ट एडभान्स हो भने 15% मानिन्छ, विथहोल्डिङ 15% को रेट मानिन्छ। तसर्थ यो फिगरमा 15% ट्याक्स अलरेडी डिडक्सन गरेको बुझ्ने हुनाले यो 85% हो इन्टु 100 गरेर यसरी ग्रस अप गरेर हामी देखाउनुपर्छ। यो क्याल्कुलेसन गर्दा 1,50,000 हुन्छ। त्यस्तै सेकेन्डमा छ हामीलाई रेन्ट रिसिभ फ्रम लेटिङ आउट भ्याकेन्ट ल्यान्ड भनेको छ। त्यो पनि हामी इन्क्लुड गर्न पाइने इन्कम हो। रेन्ट रिसिभ्ड फ्रम लेटिङ आउट भ्याकेन्ट ल्यान्ड। यो हामीलाई अहिले विथहोल्डिङ टिडिएस र नेट केही पनि दिएको छैन, तसर्थ हामी जति दिएको छ त्यो सबै अमाउन्टलाई यहाँ हामी देखाइदिन्छौँ है। अनि त्यस्तै हामीलाई अझ अर्को छ रेन्ट रिसिभ्ड बाई सबलेटिङ हाउसेस भनेको छ। सबलेटिङ हाउससँग सम्बन्धित इन्कम इन्डिभिजुअलको केसमा पनि हामी राख्न सकिन्छ हैन, पाइन्छ। यो सबलेटिङ भन्न खोजेको तेस्रो पक्षलाई भाडामा दिनु हो, इन्डिभिजुअललाई दिनु भन्ने बुझिन्छ हैन। रेन्ट रिसिभ्ड बाई सबलेटिङ हाउस। अब यहाँनिर हामीलाई नेट भनेको छैन र आफ्टर टिडिएस पनि भनेको छैन, तसर्थ हामी जति दिएको छ सबै अमाउन्टलाई यहाँ देखाइदिन्छौँ। त्यस्तै डिभिडेन्ड फ्रम अ रेसिडेन्ट कम्पनी भनेको छ, रेसिडेन्ट ब्याङ्क भनेको छ, नेट दिएको छ र डिभिडेन्ड भनेको नेट दिए पनि नदिए पनि हामी समावेश गर्दैनौँ। यो इन्डिभिजुअलको केसमा र इन्टिटी दुवैको केसमा फाइनल विथहोल्डिङ पेमेन्ट मानिन्छ। पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्सेस भनेर दिएको छ, यसलाई हामी यहाँ देखाउनुपर्छ। इन्भेस्टमेन्ट इन्कम हो। पेमेन्ट रिसिभ्ड फ्रम नेचुरल रिसोर्सेस। अनि यो पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्सेस भनेर नेट दिएको छ। नेट भनेको हुनाले हामी नेचुरल रिसोर्सेसको विथहोल्डिङ टेबलमा हेर्नुपर्छ कति पर्सेन्ट चाहिँ विथहोल्डिङ रेट छ भनेर हैन। नेचुरल रिसोर्सेसको रोयल्टीको सर्भिस फीहरूको 15% के हुन्छ त भन्दा विथहोल्डिङ रेट हुन्छ। तसर्थ 15% अलरेडी ट्याक्स डिडक्सन गरेको हुनाले हामी 85 ले डिभाइड गर्छौं इन्टु 100 गरेर ग्रस अप गरेर यहाँ देखाउनुपर्छ। यसो गर्दा 1 लाख हुन्छ। अनि त्यस्तै गेन अन सेल्स अफ अ पिस अफ ल्यान्ड भनेको छ। यो गेनलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। तर एउटा कुरा के विचार गरौँ भने यही ल्यान्डसँग रिलेटेड कुनै लसहरू छ भने
त्यस्तो लसलाई हामी यहाँ एडजस्ट गरेर मात्रै राख्न सकिन्छ हैन। तसर्थ मैले यहाँनिर फर्दर इन्फर्मेसनमा डिडक्सनमा के दिएको छ भने लस अन सेल्स अफ ल्यान्ड भनेर लास्ट इयरको दिएको छ हैन। यस्तो क्यापिटल गेन क्यापिटल लस छ भने चाहिँ क्यारी फरवर्ड गर्न सकिन्छ फरएभरको लागि। तसर्थ हामी यहाँ के गर्छौं भने यो नेट गेन भनेर लेख्छौं, नेट गेन अन सेल्स अफ ल्यान्ड भनेर लेख्छौं। तर हामीलाई गेन अन सेल्स अफ ल्यान्ड भनेर 4,50,000 गिभन छ हैन। यो 4,50,000 मा जुन लस दिएको छ लास्ट इयरको 50,000 लाई लेस गरेर हामी नेट गेन निकालेर सल्युसन गर्छौं। 4 लाख हामी यहाँ देखाउँछौं। त्यस्तै हाउस रेन्ट रिसिभ फ्रम एन एनजीओ भनेको छ। एनजीओ बाट प्राप्त गरेको हाउस रेन्ट पनि यहाँ समावेश गर्न पाइन्छ किनकि यो कम्पनीको केस हो। कम्पनीको केसमा हाउस रेन्टलाई पनि समावेश गरिन्छ हैन। तसर्थ यहाँनिर हाउस रेन्ट रिसिभड भनेको छ यो फ्रम एनएनजीओ भनेको छ। यो एनजीओ आईएनजीओहरुबाट अनि गभर्नमेन्ट अफिसहरुबाट इन्स्टिट्युसनहरुबाट चाहिँ हाउस रेन्ट प्राप्त भयो भने त्यसमा चाहिँ ट्याक्स अलरेडी डिडक्सन गरेको हुन्छ भन्ने हामी बुझ्छौं र नेट नभने पनि यसमा चाहिँ ट्याक्स अलरेडी डिडक्सन गरेको छ भन्ने बुझेर हामी चाहिँ रेन्टलाई 10% ले ग्रस अप गरेर देखाउन सकिन्छ। यहाँनिर मैले 10% ले ग्रस अप गर्दा यो हाम्रो 90 * 100 गर्नु पर्यो र यसो गर्दा यो 3 लाख आउँछ। यो राम्ररी विचार गर्नु होला। हाउस रेन्ट रिसिभड फ्रम एन एनजीओ भनेको छ एनजीओ अनि त्यस्तै गभर्नमेन्ट अफिसहरुबाट आईएनजीओहरुबाट प्राप्त हुँदा रेन्टहरु प्राप्त हुँदा इन्ट्रेस्टहरु प्राप्त हुँदा ट्याक्स डिडक्सन गरेर मात्रै टीडीएस चार्ज गरेर मात्रै इन्कमहरु प्राप्त हुने हुनाले यसमा चाहिँ हामी ट्याक्स डिडक्सन अलरेडी गरिसकेको छ भन्ने एजम्पसनको आधारमा सल्युसन गर्नुपर्ने हुन्छ। त्यस्तै गिफ्ट रिसिभड फ्रम टेनेन्ट गिफ्ट रिसिभड फ्रम टेनेन्ट्स यो के रे इन्भेस्टमेन्टसँग रिलेटेड गिफ्ट भयो हैन। तसर्थ यसलाई हामी समावेश गर्न सकिन्छ। अनि त्यस्तै ब्याड डेब्ट रिकभर्ड भनेर अब ब्याड डेब्ट रिकभर्ड भनेर दिएको छ। यहाँ 30% वाज नट अलाउड प्रिभियसली भनेको छ। तसर्थ हामीलाई यहाँ ब्याड डेब्ट रिकभर 50,000 दिएको छ र यो 55,000 दिएको छ र यो 55,000 मध्ये 30% वाज नट अलाउड प्रिभियसली भनेको छ। भन्नुको अर्थ 70% मात्रै अलाउड गरिएको हुनाले हामी 70% क्याल्कुलेसन गरेर यहाँ देखाउनु पर्छ र यो क्याल्कुलेसन गर्दा 38,500 हुन्छ। यसलाई हामी यहाँ समावेश गर्यौं। अब इन्कम साइडमा अरु केही पनि दिएको छैन। त्यस्तै हामीलाई एक्सपेन्सेसहरु दिएको छ र त्यो एक्सपेन्सेसहरु चाहिँ हामी यहाँनिर पहिले टोटल एसेबल इन्कम निकाल्छौं अनि त्यसबाट हामी डिडक्सन गर्छौं। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट यसरी टोटल गरेर हामी ग्रस इन्कम निकालिसकेपछि यो ग्रस इन्कमबाट लेस गर्नुपर्ने हुन्छ जनरल डिडक्सनहरुलाई लायबल फर डिडक्सन। अब हामी यो जति पनि इन्कमहरु छ यसलाई हामी टोटल गरेर यहाँ देखाउनु पर्ने हुन्छ। यसलाई टोटल गरौँ 1 लाख 2 3 लाख 4 लाख 5 लाख 5 7 12 लाख 12 लाख 12 13 13 10 13 48,500 13 48,500 यो हाम्रो ग्रस इन्कम भयो।
र यो ग्रस इन्कमबाट लेस एलाइबल फर डिडक्सन भनेर हामी यहाँ चाहिँ लेस गर्नुपर्ने हुन्छ। जस्तो एलाइबल रिपेयर अफ हाउस लेट आउट भनेको छ, माथि हामी इन्कममा समावेश गरेका छौँ हाउस लेट आउटको इन्कम भने, तल हामी त्यससँग रिलेटेड एक्सपेन्सेसहरू पनि के डिडक्सन गर्न पाइन्छ हैन। तसर्थ एलाइबल रिपेयर अफ हाउस लेट आउट भनेको छ, हाउस लेट आउटको इन्कम छ, तसर्थ हामी यहाँ देखाउन पाउँछौँ। क्वेसनमा आफै दिएको हुनाले जति दिएको छ त्यसैलाई नै हामी राख्न पायौँ। त्यस्तै एलाइबल डेप्रिसिएसन पनि दिएको छ। एलाइबल डेप्रिसिएसन अफ हाउस लेट आउट, हाउस लेट आउटको डेप्रिसिएसनलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ 1,68,000। अनि त्यस्तै लिगल एक्सपेन्सेस इन्कर टु प्रिपेयर रेन्टल कन्ट्र्याक्ट भनेको छ। अब यो पनि कन्ट्र्याक्टसँग रिलेटेड, रेन्टल कन्ट्र्याक्टसँग रिलेटेड छ भन्नुको अर्थ यो इन्भेस्टमेन्ट पर्पज नै हो। तसर्थ हामी यसलाई पनि के गर्छौँ यहाँ समावेश गर्छौँ। लिगल एक्सपेन्सेस हामीलाई 25,000 दिएको छ, यो 25,000 हामी यहाँ समावेश गर्छौँ। त्यस्तै एक्सपेन्सेस रिलेटेड टु रेन्ट पेड फर हाउस सबलेट आउट भनेको छ, त्यो पनि हाम्रो सबलेटिङसँग रिलेटेड एक्सपेन्सेस भएको हुनाले त्यसलाई पनि यहाँ देखाउनु पर्ने हुन्छ। रेन्ट पेड फर सबलेट आउट, यो हामीलाई दिएको छ 70,000, यसलाई पनि हामी यहाँ समावेश गर्न सक्छौँ। त्यस्तै एक्सपेन्सेस रिलेटेड टु नेचुरल रिसोर्सेस, यो हामीहरूलाई दिएको छ 15,000 र यो 15,000लाई पनि हामी यहाँ समावेश गर्न पाउँछौँ। त्यस्तै अर्को एक्सपेन्सेस भनेर डोनेसन टु लुम्बिनी डेभलपमेन्ट ट्रस्ट भनेर दिएको छ, यो भने हामी पछि ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा देखाउनु पर्ने हो र यो स्पेशल डोनेसन मानिन्छ। त्यस्तै लस अन सेल्स अफ ल्यान्डलाई हामी माथि एडजस्ट गरिसक्यौँ। लास्ट इयर इन्भेस्टमेन्ट लस भनेर दिएको छ, त्यो इन्भेस्टमेन्ट लसलाई अहिले हामी लेस गर्न पाइन्छ, किनकि इन्भेस्टमेन्ट लसलाई पनि नेक्स्ट 7 इयरसम्म चाहिँ सेटअप गर्न पाउने, क्यारी फरवर्ड गर्न पाउने प्रोभिजन छ। तसर्थ यसलाई हामी पहिले टोटल गर्छौँ, यो एक्सपेन्सेसलाई टोटल गरेर अनि लेस गरिदिनु पर्ने हुन्छ। 3,03,000 हुन्छ। यो 3,03,000लाई हामी माथिबाट लेस गर्छौँ। यो आएको रिजल्ट भनेको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। माथिबाट लेस गरौँ र यो लेस गर्दा 10,45,500 हुन्छ। अब यो फिगरमा लास्ट इयरको जुन हाम्रो इन्भेस्टमेन्ट लस छ त्यसलाई यहाँनिर हामी लेस गर्छौँ, लेस अन द रिकभर्ड इन्भेस्टमेन्ट लस। यस्तो अनरिकभर इन्भेस्टमेन्ट लस छ बिजनेसको, अनरिकभर बिजनेस लस छ भने पनि त्यसलाई हामी इन्भेस्टमेन्ट इन्कमबाट सेटअप गर्न चाहिँ पाउँछौँ है। तसर्थ अहिले यहाँ हामीसँग चाहिँ अनरिकभर इन्भेस्टमेन्ट लस लास्ट इयर भनेर 48,000 दिएको छ। यो 48,000लाई हामी यहाँबाट लेस गरेर जुन रिजल्ट प्राप्त हुन्छ त्यो रिजल्ट भन्नु नै हाम्रो नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हो। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, यसलाई लेस गरेर प्राप्त हुने रिजल्ट भनेको 997500, यति हाम्रो नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। अब हामीलाई सेकेन्ड रिक्वायरमेन्टमा सोधेको छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम।
ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा हामीले क्याल्कुलेसन गरेर प्राप्त भएको नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अनि त्यस्तै बिजनेस इन्कम र इन्डिभिजुअलको केस छ भने इम्प्लोइमेन्ट इन्कममा बेस भएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अहिले हामी कम्पनीको सल्युसन गर्दैछौँ, तसर्थ इम्प्लोइमेन्ट इन्कम हुँदैन। भर्खरै प्राप्त भएको नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको 997,500 हुन्छ हैन, यो भर्खरै प्राप्त भएको। त्यस्तै एसेसेबल इन्कम फ्रम बिजनेस क्वेसनले आफै दिएको छ। एसेसेबल इन्कम फ्रम बिजनेस क्वेसनमा गिभन छ हैन, यो कन्फ्युजन नहुनु होला। गिभन कति छ भने द कम्पनी ह्याड एन एसेसेबल इन्कम फ्रम बिजनेस भनेर 4,80,000 गिभन छ। यो 4,80,000 लाई पनि हामी यहाँ एड गर्छौं र यो टोटल एसेसेबल इन्कम निकाल्छौं। टोटल एसेसेबल इन्कम यो दुईटा एड गर्दा 14,77,500 आउँछ। अनि यो रिजल्टबाट लेस गर्नुपर्ने हुन्छ हामी कमन डिडक्सनलाई है, एलाइबल फर डिडक्सन। हामी कमन डिडक्सन भन्ने बित्तिकै आरसी र डोनेसनको कुरा आउँछ। अहिले कम्पनीको केसमा आरसी क्लेम हुँदैन हैन, तसर्थ डोनेसनको कुरा छ। डोनेसन टु कसलाई दिएको डोनेसन छ विचार गरौँ। लुम्बिनी डेभलपमेन्ट ट्रस्टलाई भन्छ लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट। लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट भनेको रिलिजियस हेरिटेज हो। रिलिजियस हेरिटेजको प्रोटेक्सन र प्रमोसनको लागि कुनै कम्पनीले डोनेसन दिन्छ भने त्यस्तो डोनेसनलाई हामी स्पेशल डोनेसन भन्छौँ र यस्तो डोनेसनको म्याक्सिमम लिमिट 10 लाख हुन्छ। अनि त्यस्तै 10% अफ एसेसेबल इन्कम। अब यो एसेसेबल इन्कम भन्ने बित्तिकै हामी टोटल एसेसेबल इन्कम बुझ्नुपर्छ। अहिले हाम्रो टोटल एसेसेबल इन्कम भनेको 14,77,500 छ, त्यसको 10% गर्नुपर्छ, 14,77,50 आउँछ। त्यस्तै एक्चुअल क्वेसनमा डोनेसन चाहिँ कति दिएको छ त एक्चुअल डोनेसनको एमाउन्टलाई पनि कम्पेयर गर्नुपर्ने हुन्छ। अहिले डोनेसनको एमाउन्ट भनेर हामीलाई 1,50,000 गिभन छ र यो तीनवटा लिमिट कम्पेयर गर्छौं विच एभर इज लोअर। यो मध्ये सबैभन्दा सानो जुन हुन्छ त्यसलाई हामी यहाँबाट के गर्छौं त भन्दा लेस गर्न पाइन्छ। 1,47,750 सबैभन्दा लोअर हुने हुनाले त्यसलाई हामी यहाँबाट डिडक्सन गर्छौं र अहिले क्वेसनमा आरसी छैन हैन, रिटायरमेन्ट कन्ट्रिब्युसन छैन, तसर्थ यसलाई माथिबाट घटायौं भने यो टोटल ट्याक्सेबल इन्कम हुन्छ। र यो लेस गरेर 132,975 सरी 13,29,750 यो हाम्रो टोटल ट्याक्सेबल इन्कम आयो। अनि यसमा लेस गर्छौं हामी अदर एक्जाम्पसन्सहरु केही छ भने हैन, अदर एक्जाम्पसन्सहरु केही पनि छैन। यो प्राप्त भएको रिजल्ट नै ट्याक्सेबल इन्कम हुन्छ। यो ट्याक्सेबल इन्कममा बेस भएर हामी ट्याक्स चार्ज गर्छौं हैन। ट्याक्सेबल इन्कम भनेको 13,29,750 हुन्छ हैन। अब त्यस्तै गरेर यो हाम्रो बी नम्बरको सल्युसन थियो भने अब सी नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्स लायबिलिटी सोधेको छ हैन। सी नम्बरको सल्युसनमा क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी। अब कम्पनीको केसमा हामी ट्याक्स चार्ज गर्दै छौं भने हामी डाइरेक्ट 25% ट्याक्स लगाउन सक्छौं सबै किसिमको इन्कममा। यहाँनिर हामीसँग चाहिँ लिमिटको कुनै पनि आवश्यकता पर्दैन हैन। इन्डिभिजुअलको केसमा
जस्तै गरेर तसर्थ हामी डाइरेक्ट ट्याक्स भनेर 1329,750 छ जुन ट्याक्सेबल इन्कम, यसको हामी 25% चार्ज गर्छौं र यसको 25% कति हुन्छ हेरौं, 332437.5 हुन्छ। अनि यसमा यो ट्याक्समा हामी लेस गर्न सकिन्छ एडभान्स ट्याक्स पेडलाई। एडभान्स ट्याक्स पेड, अब एडभान्स ट्याक्स पेड एकपल्ट खोजौं हामी। अघिको जुन एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गरेका छौं त्यहाँबाट जस्तो इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ एकाउन्ट भनेर 1,27,500 थियो र त्यसलाई हामी डिभाइड बाइ 85 इन्टु 100 गरेर 1,50,000 पुर्याएका थियौं। त्यसको डिफरेन्सेस कति छ त भन्दा 22,500 छ। त्यो 22,500 लाई हामी एडभान्स मानिन्छ। अनि त्यस्तै अर्को पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्सेस 85,000 थियो र त्यसलाई हामी ग्रस अप गरेर 1 लाख पुर्याएका थियौं। तसर्थ त्यो 15,000 लाई पनि हामी एडभान्स ट्याक्स मानिन्छ। त्यस्तै हाउस रेन्ट रिसिभ फ्रम एन एनजीओ भनेको छ र त्यो 2,70,000 थियो, त्यसलाई हामी ग्रस अप गरेर 3 लाख पुर्याएका थियौं। त्यहाँको 30,000 पनि हाम्रो लागि एडभान्स हुन्छ हैन। अब एडभान्समा तिरिएको ट्याक्सहरु ग्रस अप गरेको फिगरहरुबाट चाहिँ छुट्याउनु पर्ने हुन्छ र क्वेशनमा अलग्गै एडभान्स ट्याक्स पेड भनेर दिएको छ भने त्यसलाई पनि हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ, तर अहिले क्वेशनमा दिएको छैन र यसैलाई हामी टोटल गरेर माथिको ट्याक्स लायबिलिटीबाट घटाउँछौं। जति आउँछ त्यो नै ट्याक्स पेएबल हुन्छ। यो पहिले यसलाई हामी जोडौं हैन, यो फिगरहरु जस्तो 22,500 15,000 यो हामी एडभान्स ट्याक्स पेडलाई घटाइसकेपछि आउने रिजल्ट 26,49,37.5 आउँदो रहेछ। एकपल्ट हामी एडभान्सहरुलाई मात्रै जोडेर हेरौं। यो क्याल्कुलेसन पार्टलाई चाहिँ फोकस गर्नु होला। यो हाम्रो चाहिँ 67,500 आउँदो रहेछ। यो 67,500 लाई हाम्रो 33,24 37.5 बाट घटाउँदा यो रिजल्ट आउँछ। तसर्थ यो ट्याक्स पेएबल भनेर हामी 2,64,937.5 लाई लिन सकिन्छ। हस्त आजको क्लासमा मैले यहाँहरुसँग एउटा कम्पनीको इन्भेस्टमेन्टसँग सम्बन्धित कन्डिसन र त्यो केस चाहिँ सल्युसन गरे। यहाँहरुले यस्तो किसिमको क्वेशनहरु आफूहरुले पनि कुनै भेटाउनु भयो भने त्यसलाई सल्युसन गर्नु होला र विचार गर्नु होला। यो कम्पनीको केस पनि एक्जामको लागि एक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। यति भन्दै म आजको क्लासबाट यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।